ओके, आज म तपाईहरुलाई बीबीए सेकेन्ड इयरमा न्यू च्याप्टर 5 तपाईको च्याप्टर 5 मा तपाईको फर ओभरहेड कस्ट यो चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। भन्दाखेरि तपाईको फर ओभरहेड कस्ट तपाईको कस्तो हुन्छ भन्दाखेरि हाम्रो यसबाट 7 to तपाईको 7 to 10 मार्क्स को चाहिँ हाम्रो बोर्ड एक्जाममा चाहिँ एउटा स्योर क्वेशन चाहिँ तपाईहरुलाई आउँछ र कहिलेकाहीँ लङ क्वेशनमा पनि आइदिएर हुन्छ। यहाँबाट भन्दाखेरि तपाईले यो च्याप्टरलाई चाहिँ एकदमै इम्पोर्टेन्ट दिएर चाहिँ पढ्दाखेरि एकदमै बेटर हुन्छ। किन भन्दाखेरि अरू च्याप्टरहरू जुन हामीले पढ्यौँ त्यहाँबाट नर्मली 2 to 5 मार्क्स आउँछ, तर तपाईको यो 7 to 10 मार्क्स को चाहिँ तपाईको स्योर क्वेशन हो र लङ सोध्यो भने तपाईलाई 15 मार्क्समा चाहिँ यहाँबाट सोध्छ। ओके, अब फर ओभरहेड कस्टमा चाहिँ हामीले के बुझ्ने भन्दाखेरि मेन चाहिँ तपाईले फर्स्टमा कस्तो हुन्छ भन्दाखेरि लाइक आइटम्स हुन्छ र सेकेन्डमा चाहिँ तपाईलाई चाहिने भनेको बेस हुन्छ। बेस भनेको अब तपाईको नर्मली वा बेसिस पनि भन्न सक्छौँ हामीले। सपोज रेन्टलाई हामीले कुन बेसमा क्याल्कुलेसन गर्ने भन्दाखेरि रेन्ट भनेको तपाईको एरिया हुन्छ, तपाईको एरिया अकुपाइड भनिन्छ भन्दाखेरि रेन्ट भनेको जहिले पनि एरियामा गर्नुपर्ने हुन्छ। ओके, अब सेकेन्ड कुरा, अब हाम्रो डेप्रिसिएसनहरू छ भने डेप्रिसिएसनलाई हामीले कुन बेसमा राख्ने भन्दाखेरि डेप्रिसिएसन भनेको भ्यालु अफ एसेट्स हुनु पर्यो, भ्यालु अफ प्लान्ट हुनु पर्यो भन्दाखेरि हामीले चाहिँ यो चाहिँ बेसमा चाहिँ यसलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ। भन्दाखेरि तपाईले चाहिँ मेनली बुझ्नुपर्ने कुरा भनेको आइटम्स र त्यसको बेस के हो तपाईले त्यो चाहिँ जान्नुपर्ने एकदमै कुरा हुन्छ। भन्दाखेरि म आज तपाईहरुलाई नर्मली 5-6 वटा बेसहरू चाहिँ कसरी गर्ने तपाईको बढी नै 10 वटा जति म बेसहरू लेखिदिन्छु जुन चाहिँ तपाईको च्याप्टरमा चाहिँ त्यो भन्दा अलिक धेरै चाहिँ आउँदैन र आयो भने पनि तपाईको जति मैले बेस भनिरहेको हुन्छु त्यसमै तपाईलाई आएको हुन्छ। ओके, अब अकाउन्ट्स हाम्रो छ र च्याप्टर नेम चाहिँ तपाईको त्यही ओभरहेड कस्ट। ओके, च्याप्टर 5 भन्दाखेरि म आज तपाईहरुलाई अब आइटम्स र यसको बेसहरू केमा क्याल्कुलेट हुन्छ भनेर तपाईलाई नर्मली चाहिँ म बुझाउँछु। ओके, अब हामीलाई सपोज मान्नुस् पावर भन्यो। ओके, 1 मा चाहिँ पावर भन्यो। पावरलाई जहिले पनि हामीले कस्तो हुन्छ भन्दाखेरि एचपी मा गर्छौं, हर्स पावरमा, तर त्योसँग तपाईलाई मेसिन आवर छ भने यो मल्टिप्लाई गरेर हामीले मेसिन आवर पनि मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ। ओके, सेकेन्ड कुरा तपाईको लाइटिङ भन्यो भने र तपाईको कहिलेकाहीँ इलेक्ट्रिसिटी पनि भन्न सक्छ। यो दुईटा भन्या छ भने यसको बेस के हुन्छ भन्दाखेरि हामीले तपाईको लाइट पोइन्ट वा यसलाई पनि हामीले एरियाबाट नै क्याल्कुलेट गर्न चाहिँ सक्छौं। तपाईले यसरी बुझ्ने। 3 मा अब तपाईको क्यान्टिन एक्सपेन्सेस हुन्छ। क्यान्टिन एक्सपेन्सेस भनेको नम्बर अफ स्टाफ वा तपाईले वर्करहरू जुन काम गर्ने वर्करहरू हुन्छ, इम्प्लोइहरू हुन्छ, त्यहाँबाट पनि तपाईले लिन सक्नुहुन्छ। ओके, अब मैले डेप्रिसिएसन भने, डेप्रिसिएसन भनेको भ्यालु अफ एसेट्स वा प्लान्ट, तपाईको जे एसेट्स को भ्यालु छ त्यही बेसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ओके, अब तपाईको वेलफेयरहरू भन्यो भने तपाईको वेलफेयरहरू दिएको छ भने यसलाई पनि हामीले नम्बर अफ स्टाफ वा इम्प्लोइहरू मा क्याल्कुलेट गर्छौं। तपाईको जनरल ओभरहेडहरू छ भने तपाईले जनरल ओभरहेडलाई डाइरेक्ट वेजेस
वा लेबरमा हामीले क्याल्कुलेट गर्न सक्छौँ। 7 मा अब तपाईँको रेन्टहरू मैले भनेकै थिएँ, रेन्टहरू दिएको छ भने एरियामा क्याल्कुलेट गर्ने भनेर भने त्यसको बेस चाहिँ एरियामा मान्नुपर्ने हुन्छ। ओके, हामीले 7 सम्म लेख्यौँ। ओके, यसको बेसहरू भनेको यो भयो। अब तपाईँलाई सपोज सुपरभिजन भन्ला, सुपरभिजन भिजन कस्ट भन्दाखेरि यो पनि तपाईँको नम्बर अफ स्टाफ नै जान्छ। ओके, 9 मा अब तपाईँको इन्सुरेन्सहरू भन्न सक्छ। इन्सुरेन्सहरू भन्यो भने हामीले यसलाई पनि भ्यालु अफ एसेट्समै वा प्लान्टको जुन छ त्यसबाट हामीले चाहिँ गर्छौँ इन्सुरेन्सलाई। अब रिपेयरहरू भन्यो, रिपेयरहरू भनेको तपाईँको मेसिन आवरमा हामीले यसलाई बेस मानेर गर्छौँ। ओके, अब मेन कुरा यसमा अर्को के बुझ्नुपर्ने छ भन्दाखेरि तपाईँको डाइरेक्ट वेजेस र डाइरेक्ट मेटेरियलहरू हुन्छ। यसलाई के गर्ने भन्दाखेरि डाइरेक्ट वेजेस डाइरेक्ट मेटेरियलहरूको तपाईँलाई अमाउन्ट दिएको हुन्छ र यसमा चाहिँ बेस भनेको जहिले पनि तपाईँले एक्चुअल मान्ने र यसको अमाउन्ट ओन्ली सर्भिसमा मात्र राख्ने, सर्भिस डिपार्टमेन्टमा। यसको पनि तपाईँको सर्भिस डिपार्टमेन्टमा मात्र राख्ने र तपाईँको कहिलेकाहीँ इन्डाइरेक्ट वेजेस भनिन्छ। अब इन्डाइरेक्ट वेजेस छ भने तपाईँले के हेर्ने, माथि डाइरेक्ट वेजेस छ कि छैन हेर्ने भन्दाखेरि डाइरेक्ट वेजेस छ भने डाइरेक्ट वेजेसको बेसमा चाहिँ ओके गर्न सकिन्छ। यति गर्नुभयो भने तपाईँलाई नर्मली चाहिँ बुकको चाहिँ तपाईँले 7 to 10 मार्क्सको चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई यो च्याप्टरबाट 2 देखि 3टा प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। म तपाईँलाई आज चाहिँ एउटा प्रब्लम कसरी सल्भ गर्ने र नेक्स्ट भिडियोमा चाहिँ 2टा बाँकी हुन्छ त्यो पनि गर्छु। ओके, आज हामीले नर्मली तपाईँको क्वेसन चाहिँ सार्यौँ होइन। क्वेसन सारिसके पछाडि अब तपाईँलाई यसले के गर्ने भन्दाखेरि मैले तपाईँहरूलाई के भनेको छु, यहाँ चाहिँ तपाईँको आइटम्सहरू दिन्छ। आइटम्सहरूमा हाम्रो रेन्टहरू, पावर, डेप्रिसिएसन दिएको छ, क्यान्टिन एक्सपेन्सेस, इन्डाइरेक्ट वेजेस, इलेक्ट्रिसिटीहरू दिएको छ र तल चाहिँ त्यसको चाहिँ कुन बेसमा गर्ने भनेर बेसहरू दिएको छ र त्यो बेसहरूको अमाउन्टहरू र त्यसको भ्यालुहरू चाहिँ दिएको छ। लाइक अब जस्तै मेटेरियलहरू, डाइरेक्ट वेजेस, फ्लोर एरिया, तपाईँको लाइट्स, कस्ट अफ मेसिन, हर्स पावर अनि नम्बर अफ वर्कर दिएको छ र लास्टमा चाहिँ तपाईँलाई के भनिरहेछ, सर्भिस जुन रेन्डर छ नि बाई सर्भिस डिपार्टमेन्ट अफ 2:2:1 भनेको चाहिँ जुन टोटल सर्भिस आउँछ त्यसलाई चाहिँ हामीले अरू डिपार्टमेन्टमा चाहिँ बाँड्नु पर्नेको लागि चाहिँ 2:2:1 को रेसियोमा चाहिँ बाँड्नु पर्ने हुन्छ। भन्दाखेरि हामीले यो गर्नुभन्दा अगाडि हामीले टेबल बनाउँछौँ र टेबल बनाइसके पछाडि बल्ल त्यो कसरी वर्किङ नोट गरेर पुट गर्ने तपाईँहरूलाई म सिकाउँछु। ओके, तपाईँको अब योलाई हामी मेट्छौँ र तपाईँहरूसँग क्वेसन भइहाल्यो। ओके, अब हामीले फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि सल्युसन लेख्छौँ र स्टेटमेन्ट showing ओभरहेड डिस्ट्रिब्युसन, किन भन्दा यो ओभरहेड च्याप्टर भएको भएर ओभरहेड डिस्ट्रिब्युसन हामीले टपमा यसरी लेख्ने र तपाईँको फर्मेट हामी बनाउँछौँ। फर्मेट बनाउँदाखेरि एउटा चाहिँ तपाईँको आइटम्सको लागि भयो, अर्को हामीले बेसिस एन्ड रेसियो अफ अपोर्समेन्ट यो तपाईँले बेसिस मात्र लेख्नु भयो भने पनि हुन्छ
त्यस पछाडि हामीसँग भ्यालु भनेको टोटल, जसलाई चाहिँ रो पेजमा हामी लेख्छौँ। ओके, अब हामीसँग डिपार्टमेन्टमा प्रोडक्सन हुन्छ, प्रोडक्सन युनिट भनेर लेख्नुस्, वा तपाईले प्रोडक्सन डिपार्टमेन्ट पनि राख्न सक्नुहुन्छ युनिटको ठाउँमा। ओके, प्रोडक्सन डिपार्टमेन्ट हुनु पर्यो। र सर्भिस कतिवटा छ तपाईको, सर्भिस डिपार्टमेन्ट पनि, सर्भिस डिपार्टमेन्ट। ओके, अब हामीसँग डिपार्टमेन्टमा तपाईको एबीसी 3टा डिपार्टमेन्ट दिएको छ भन्दाखेरि डिपार्टमेन्ट यो ए भयो, जसमा चाहिँ डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बी र डिपार्टमेन्ट सी, यो चाहिँ हाम्रो प्रोडक्सनमा भयो। र सर्भिसमा हाम्रो एउटा मात्रै छ भन्दाखेरि अरू भएको भए त्यसमा पनि हामी लेख्छौँ। ओके, हामीले अब यहाँ यसरी चाहिँ फर्स्ट अफ अल फर्मेट बनाउने। फर्मेट बनाउँदाखेरि तपाईको अब हामीले आइटम्स राखेका छौँ, आइटम्स अफ ओभरहेडहरू भनेर पनि राख्न सक्नुहुन्छ, बेसिस भयो। त्यसपछि टोटल, त्यसपछि प्रोडक्सन डिपार्टमेन्ट कतिवटा छ, 3टा छ हामीसँग अहिले यो क्वेसनमा। एबीसी दिएको थियो भन्दाखेरि 3टा छ भने 3टै दिने, 2टा छ भने 2टा दिने, हामीलाई प्रब्लम केही पनि छैन। सर्भिसमा सर्भिसको सर्भिस कतिवटा छ त्यो सर्भिसहरू राख्न मिल्छ। ओके, अब हामीसँग जुन माथि एक्सपेन्सेसहरू थियो त्यो चाहिँ हामीले सिरियली राख्छौँ भन्दाखेरि हामीसँग रेन्ट थियो, त्यसपछि पावर छ, त्यस पछाडि डेप्रिसिएसन अन मेसिनरी, डेप्रिसिएसन अन मेसिनरी वा मेसिन, तपाईको क्यान्टिन एक्सपेन्सेस, त्यस पछाडि हामीसँग इन्डाइरेक्ट छ, इन्डाइरेक्ट वेजेस, त्यस पछाडि इलेक्ट्रिसिटी दिएको छ। ओके, नर्मली हामीसँग आइटम चाहिँ यति रहेको छ हैन। र अर्को कुरा के छ भन्दाखेरि तपाईको डाउनमा हेर्नुस् त, डाउनमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस पनि दिएको छ भन्दाखेरि हामीले यिनीहरूलाई अलरेडी एक्चुअल भनेर मान्नुपर्छ भनेर तपाईलाई मेथडमा सिकाएको थिएँ। यो चाहिँ तपाईले फर्स्टमा राख्न पनि सक्नुहुन्छ भन्दाखेरि मैले माथिको आइटम राखिसकेको छु भन्दाखेरि तल डाइरेक्ट मेटेरियल, र डाइरेक्ट वेजेस दुईटा दिएको छ। र यो चाहिँ माथि आइटममा नभएको भएर तल छ बक्समा, त्यही भएर हामीले एक्चुअल नै लिने। यसको अमाउन्टहरू दिएको पनि छ, एक्चुअल बेस भनेर मान्नुपर्ने हुन्छ। र अर्को माथि चाहिँ अब सबै कुरा भइसक्यो र अरू कुनै पनि हामीसँग बाँकी छैन भन्दाखेरि हामीले यति चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र तपाईले डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस चाहिँ तपाईले माथि राख्नुहुन्छ भन्दा किन भन्न खोजेँ भन्दाखेरि कुनै पनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस भनेको फर्स्ट हुन्छ र अरू जुन एक्सपेन्सेसहरू हुन्छ त्यो लास्टबाट हुन्छ भन्दाखेरि हामीले यसलाई चाहिँ फर्स्टमा राख्न सक्छौँ हैन। अब तपाईले हैन म लास्टतिर भेटेँ भन्दाखेरि लास्टमा राख्दाखेरि पनि तपाईलाई प्रब्लम चाहिँ हुँदैन, तपाईले त्यसरी गर्न चाहिँ सक्नुहुन्छ। ओके, अब रेन्टको लागि चाहिँ बेस छुट्याउने पहिला भन्दाखेरि तपाईको तलको बक्समा हेर्नु त, तलको बक्समा रेन्ट भनेको हाम्रो फ्लोर एरिया भनेको एरिया अनुसार चाहिँ भाडा तिरिन्छ भनेको बेसमा चाहिँ फ्लोर एरिया। ओके, अब पावर भनेको हर्स पावर, ओके, डेप्रिसिएसन भनेको जहिले पनि भ्यालु अफ मेसिन, कस्ट अफ मेसिन जे दिएको छ त्यसमै राख्नुस् तपाईँ। र तपाईको डेप्रिसिएसन भयो। क्यान्टिनहरू चाहिँ, क्यान्टिनहरूमा भनेको जहिले पनि नम्बर अफ वर्करहरू, नम्बर अफ स्टाफहरू छ भने त्यसमा चाहिँ क्याल्कुलेट गर्छ नम्बर अफ वर्कर। र इन्डाइरेक्ट वेजेस छ भने जहिले पनि यसको चाहिँ डाइरेक्ट वेजेसको बेसमा जान्छ। ओके, र इलेक्ट्रिसिटी भनेको तपाईको लाइट पोइन्टमा चाहिँ लाइट पोइन्ट हामीले मेनली छुट्याउनु पर्ने भनेको तपाईको यति आइटम्स र यसको बेस के छ
भनेर हामीले ध्यान दिने र तपाईँको आइटम्सहरू लेखेँ, तपाईँको बेसहरू छुट्याएँ र डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको केसमा तपाईँहरूलाई भनिसकेँ यसको अमाउन्ट अलरेडी दिएको छ, त्यही भएर हामीले राख्यौँ। अब हामीले तपाईँको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको फर्स्ट अफ अल के गरौँ, यसको चाहिँ ओन्ली कति छ कस्ट भन्दाखेरि तपाईँको हेर्नुहोस् त क्वेसनमा डाइरेक्ट मेटेरियल भनेको हामीसँग सर्भिसमा 10,000 मात्र छ भन्दाखेरि हामीले टोटलमा 10,000 राख्छौँ र यसको पैसा चाहिँ ओन्ली सर्भिसमा मात्र जान्छ। त्यस्तै डाइरेक्ट वेजेसको हेर्नुहोस् त डाइरेक्ट वेजेसको 5,000 मात्रै छ भने टोटलमा पनि 5,000 राख्ने र सर्भिसमा चाहिँ 5,000 राख्ने, यति मात्र हामीले यसको गर्ने र डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसलाई सकेसम्म फर्स्टमा तपाईँले राख्ने है त। त्यस पछाडि हामीसँग छ के रेन्ट छ भन्दाखेरि रेन्टको बेस के छ तपाईँले त्यो चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ भन्दाखेरि सपोज रेन्टको लागि हामीले वर्किङ नोट गर्नु पर्दाखेरि चाहिँ कसरी गर्ने। ओके, अब रेन्टको लागि वर्किङ नोट भनेको तपाईँको हामीले फर्स्ट अफ अल रेन्टको अमाउन्ट भनेको कति छ 30,000 तपाईँको टोटलमा राख्ने। ओके भन्दाखेरि तपाईँको 30,000 थियो, 30,000 लाई हामीसँग बेस के छ त्यो हेर्ने भन्दाखेरि बेस भनेको फ्लोर एरिया छ। फ्लोर एरिया हेर्नु त तपाईँको 5,000 4,000 4,000 2,000 छ भन्दाखेरि यो सबै बेसको जुन भ्यालुहरूले चाहिँ डिभाइड गर्ने सम गरेर 5,000 4,000 4,000 अनि 2,000 भनेको 15 भनेको ₹2 आयो। अब यो 2 ले चाहिँ तपाईँले के गर्नुपर्छ 5,000 into 2 4,000 into 2 4,000 into 2 र 2,000 into 2 चाहिँ गरेर चाहिँ 10,000 8,000 8,000 and 4,000 हाम्रो ठ्याक्कै यो जुन भ्यालुहरू आउँछ नि जुन रेट निक्लिन्छ त्यसले चाहिँ यो युनिटहरू जुन एड गरेर राखेको थियौँ त्यसको बेसको त्यससँग मल्टिप्लाई गरेर राख्ने र ठ्याक्कै सबै राख्दाखेरि हामीलाई यो चाहिँ 10,000 आयो, यो चाहिँ 8,000 आयो, यो चाहिँ 8,000 आयो र यो चाहिँ 4,000 आयो भन्दाखेरि तपाईँले यो चारवटाकै सम गर्नुहोस् ठडेको भइसक्यो। त्यस पछाडि म जान्छु हर्स पावरमा। तपाईँको पावरको लागि चाहिँ तपाईँको पावरको 30,000 यसको पनि भ्यालु 30,000 नै दिएको छ। ओके भन्दाखेरि पावर गर्नको लागि जुन 30,000 भ्यालु छ त्यसमा हर्स पावरको भ्यालुहरूले डिभाइड गर्छौँ। हर्स पावर भनेको तपाईँको 5 + 4 + 4 + 2 भनेको 15 भनेको यो तपाईँको 30,000 इन्टु ओके 30,000 इन्टु के सरी डिभाइडेड बाई 15 भनेको 2,000 आउँछ तपाईँको रेट। अब 5 into 2,000 4 into 2,000 4 into 2,000 र 2 into 2,000 भनेको 10,000 8,000 8,000 र 4,000 भनेको तपाईँको जति आयो त्यसको रेट त्यसले सबैलाई मल्टिप्लाई फेरि गरे हामीले भन्दाखेरि सेम आइरहेछ यसको पनि 10,000 8,000 8,000 and 4,000। ओके हाम्रो यो चाहिँ हामीले सेकेन्ड पनि गऱ्यौँ। अब हामीसँग थर्डमा के छ भन्दाखेरि तपाईँको डेप्रिसिएसनको लागि हामीले भनिरहेछौँ। ओके डेप्रिसिएसनको लागि हामीले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो पहिला कति छ एक्सपेन्सेस भन्दाखेरि 25,000 छ। अब हामीले के गर्छौँ 25,000 अपन तपाईँको भ्यालु अफ मेसिन हेर्छौँ भन्दाखेरि तपाईँको 1 लाख प्लस 60,000 प्लस 60,000 प्लस 30,000 तपाईँले यसरी नै गरेर तपाईँले के गर्नु पर्यो भन्दाखेरि 160 2,50,000 भनेको 25,000 डिभाइडेड बाई 2,50,000 आउँछ तपाईँको। भन्दाखेरि 0.1 आयो। अब हेर्नुहोस् त 1 लाख इन्टु 0.1
60,000 into 0.1, 60,000 into 0.1 and तपाईँको 30,000 into 0.1 भनेपछि 3,000, 10,000, 6,000, 6,000, 222, 25 भनेको हाम्रो यो पनि भयो। फर्स्टको 10,000, सेकेन्डको 6,000, थर्डको 6,000 एन्ड सर्भिसको 3,000। हामीलाई मेन चाहिने भनेको तपाईँको वर्किङ नोट हो। बेस उठायो भने हामीलाई केही पनि गाह्रो हुँदैन। अब हामीसँग इन्डाइरेक्ट एक्सपेन्सेसको लागि क्यान्टिन एक्सपेन्सेसको लागि हामीसँग क्वेसनमा चाहिँ 4,000 चाहिँ दिएको छ टोटल भ्यालु चाहिँ। ओके, 4,000 दिएको छ तपाईँको टोटल भ्यालु भन्दाखेरि हामीले क्यान्टिन एक्सपेन्सेसको लागि जुन 4,000 छ त्यसलाई चाहिँ यसको बेस भनेको तपाईँको नम्बर अफ वर्करले चाहिँ डिभाइड गर्नु पर्यो। भन्दाखेरि नम्बर अफ वर्कर भनेको तपाईँको 60 प्लस 60 प्लस 50 प्लस 30 भनेको तपाईँको 4,000 अपन 120 भनेको 200 आउँछ 20। अब यो 20 into 60, 20 into 60, 20 into 50, 20 into 30 तपाईँले यसरी चाहिँ तपाईँले मल्टिप्लाई गरेर राख्नुहुन्छ। भन्दाखेरि हाम्रो फर्स्टको 1200, 1,000 and 600 ल हाम्रो यो पनि निक्ल्यो। अब हामीसँग इन्डाइरेक्ट वेजेसलाई हामीले के भनेको छौँ भन्दाखेरि डाइरेक्ट वेजेसको बेसमा भनेको 12,000 छ। अब हामीसँग यो 12,000 जुन छ नि त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसको बेस डाइरेक्ट वेजेस भनेको हेर्नुहोस् त, डाइरेक्ट वेजेस भनेको हाम्रो 20,000 प्लस 20,000 प्लस 15,000 प्लस 5,000 भनेको 12,000 डिवाइडेड बाई 60,000 यो जति आउँछ तपाईँले डिवाइड गर्ने 12,000 डिवाइडेड बाई 60,000 0.2। अब तपाईँले यस्तै 0.2 into 20,000 जति छ त्यो मल्टिप्लाई गर्दै तपाईँले राखिदिनुहोस्। भनेको तपाईँको यो 4,000 आउँछ, यो पनि 4,000 आउँछ, तपाईँको यो चाहिँ 3,000 अनि यो चाहिँ 1,000 आउँछ। ओके, अब लाइट पोइन्टको लागि हामी गर्छौँ। लाइट पोइन्टको लागि हाम्रो के छ भन्दाखेरि टोटली पहिला इलेक्ट्रिसिटी हेर्छौँ। इलेक्ट्रिसिटीको लागि भनेको तपाईँको 8,000 छ। ओके, अब यही 8,000 लाई लाइट पोइन्टको भ्यालुहरूले डिभाइड गर्ने भनेको तपाईँको 10 प्लस 8 प्लस 8 प्लस 6 भनेको तपाईँको 18, 24, 30 30ले 8,000 लाई I think 32. Okay, 8,000 divided by 32 250 आउँछ। अब 250 into तपाईँको 10, 250 into 8 यसरी नै हामी गरेर राख्छौँ भनेको 2,500, 2,000, 2,000 र 1,500। ओके, अब मेनली हामीले यसको भ्यालुहरू सबै हामीले राखिसक्यौँ हैन। राखिसके पछाडि तपाईँको सबै तपाईँले टोटल गर्नुहोस्। टोटल गरिसके पछाडि हामी के गर्छौँ, यसको टोटल भनेको 1,24,000, यसको टोटल भनेको तपाईँको 3,77,00, यसको चाहिँ 2,92,00, यसको चाहिँ 28,000, यसको चाहिँ 29,100 ल यसको पनि टोटल हामीले निकाल्यौँ। अब तपाईँको
एलोकेसन अफ सर्भिस डिपार्टमेन्ट रे सर्भिस डिपार्टमेन्ट एक्सपेन्सेस तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले टोटल निकालिसके पछाडि हाम्रो मेनली जुन तपाईँको सर्भिस छ नि त्यसलाई हामीले बाँड्नु पनि हुन्छ र बाँड्दाखेरि मैले तपाईँलाई भनेको छु यसको रेसियो पनि दिएको छ भन्दाखेरि तपाईँले एलोकेसन अफ सर्भिस डिपार्टमेन्ट एक्सपेन्सेस लेख्ने र जुन यो सर्भिस छ नि जति अमाउन्ट छ त्यति अमाउन्ट राखेर यसलाई हामीले माइनस गरिदिने र यसको भ्यालुलाई चाहिँ हामी 0 बनाइदिने 0 बनाइदिइसके पछाडि हामी यसलाई बाँड्छौँ कसरी बाँड्छौँ भन्दाखेरि 29,100 डिभाइडेड बाई 2 + 2 + 1 किन सर्भिस डिपार्टमेन्ट तपाईँको 2:2:1 छ नि त्यही भएर हामीले गर्ने भन्दाखेरि 29,100 डिभाइडेड बाई 5 5820 into 2 5820 into 2 5820 into 1 भनेको यो यति नै भयो into 2 गरौँ यो 11,000 यति आउँछ 11,620 आउँछ ओके भन्दाखेरि हामीले अब के गर्छौँ तपाईको 20 भनेपछि 40 सरी 11,640 आयो 11,640 आयो 5,820 भनेर यसको पैसालाई चाहिँ हामी हेर्नुस् त ठ्याक्कै बाँडेर हामीले कुनै बेला रेसियोमा हुन्छ अहिले रेसियोमा छ कुनै बेला तपाईको पर्सेन्टेजमा भयो भने पर्सेन्टेजमा गर्ने र अब हामीले टोटल गर्छौं भन्दाखेरि तपाईको यो 124,000 नै भयो यसको चाहिँ 49,340 40,840 and 33,820 भनेको हाम्रो यो चाहिँ अब टोटल ओभरहेड आयो ओके यति चाहिँ हाम्रो मेनली टोटल ओभर हुन्छ भन्दाखेरि तपाईको यति गर्नुभयो भने तपाईको 10 मार्क्स तपाईले गेन गर्न सक्नुहुन्छ र तपाईको 10 मार्क्स गर्नको लागि हामीले यति गर्ने र कुनै बेला चाहिँ तपाईको के हुन्छ भन्दाखेरि रेट निकाल पनि भन्छ के अब रेट निकाल्नको लागि मेसिन आवर पर युनिट लेबर आवर पर युनिट भन्यो भने जुन ओभरहेड छ त्यसको आवरले हामीले डिभाइड गर्यो भने रेट पनि हुन्छ ओके यति गर्नुभयो भने तपाईको 10 मार्क्स आयो थ्यांक यू सो मच